नमस्कार दर्शकवृन्द कार्यक्रम तन्त्र विज्ञानको यो 2074 सालको पहिलो कार्यक्रममा स्वागत गर्न चाहन्छु तन्त्रलाई यसरी बुझिरहँदाखेरि हामीले प्रयोगात्मक रूपमा तन्त्रलाई लिन सक्छौँ अथवा तन्त्र भनेको भोगाई हो भनेर भनिरहेका छौँ यो भोगाईकै विषय अथवा यो प्रयोगात्मकै विषय भएको कारणले हामी तपाईँको सामु निरन्तर कुनै हप्तामा कार्यक्रम तन्त्र विज्ञान नलिएर पनि आएका छौँ नयाँ कार्यक्रम त्यसको कारण भने यही भोगाईको विषय हो कति कारण चाहिँ साधनाको कुराले गर्दाखेरि कति यस्तै बिचमा हामीले यसलाई कसरी लाने भनेर पनि हामी अनुसन्धानको क्रममा जाने भएको कारणले नयाँ कार्यक्रम तपाईँको सामु पटक पटक हामीले दिन सकिरहेका छैनौँ तैपनि आज कार्यक्रम नयाँ कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ यो निरन्तरता रहिरहनेछ कार्यक्रम तन्त्र विज्ञानको तपाईँले माया गरिरहनु भएको छ तन्त्र विज्ञानलाई र तन्त्र विज्ञान को यो हाम्रो 2074 सालको पहिलो कार्यक्रम भएको कारणले मैले हाम्रो मार्गदर्शक गुरु तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यूलाई आज पनि हामी स्वागत गर्छौँ र यो 74 सालको प्रसङ्ग जोड्न चाहन्छु डाक्टर साहब स्वागत छ आजको यो हाम्रो 2074 सालको पहिलो कार्यक्रम हो यो बिचमा चाहिँ मैले तन्त्रको मार्फत अथवा तन्त्रको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हामीले 2074 साललाई कसरी लिन सक्छौँ त्यसरी मैले प्रसङ्ग जोडेँ अब जस्तो 2074 होइन 73 नै हामीले जस्तो 73, 74, 75 भनेको नि यो 74 र 75 बिचमा पनि ठुलो देश चाहिने अन्तर्द्वन्द्वमा फस्छ भनेर पटक पटक योभन्दा धेरै गत वर्षको उसमा पनि सायद भनिएको थियो होला जस्तो लाग्छ मलाई त्यसले गर्दाखेरि पनि 74 खास सारांशमा मैले आफूले हेर्दाखेरि त्यति मैले राम्रो देख्दिनँ र उपलब्धिमूलक त्यस्तो हुने चाहिँ देखिन्न बरु विवादमा फस्न सक्छ होइन द्वन्द्वमा फस्न सक्छ मतलब देशमा विपत्ति आउन सक्छ र विश्वमै पनि एक किसिमको अनिष्ट हुन्छ भनौँ न विश्वमै पनि अब त्योदेखि बाहेक हामीले समग्रमा हेर्ने भने विश्वको कुरा छोड्यो भने विशेष गरेर तपाईँको पश्चिम र दक्षिणमा चाहिँ नि ठुलो चाहिँ नि तपाईँको एउटा के हुन्छ अलिकति महामारी टाइपको भनौँ न एउटा अलिकति ऊ पनि हुनसक्छ समस्या ठुलो समस्या पनि हुनसक्छ तर मैले चाहिँ के भने सरस्वती अब यो ज्योतिषीय हिसाबले पनि तन्त्रको हिसाबले पनि 2074 ज्येष्ठ 6 गतेदेखि 14 गतेसम्मको जुन चाहिँ नि तपाईँको यो चाहिँ नि के भन्छ जुन देशको लग्न छ वृश्चिकमा बसेको र शनि तथा सातौँ वृश्चिक राशिमा बसेको र मङ्गल 11 गते र 11 गते बिहान 8 देखि 18 देखि 13 गतेसम्म बिहान 10 बजेर 35 मिनटसम्म चाहिँ नि चन्द्रमा चाहिँ नि सूर्यको साथमा गुरुको पूर्ण दृष्टिमा मङ्गलले आफ्नो आधिपत्य जुन जमाएको छ त्यो समय हेर्ने र अनि जस्तो भदौको पनि कुरा गर्ने हो भने जस्तो जेठको जस्तै नै भदौ पनि त्यस्तै छ भनिसक्यो समग्रमा खासै त्यति राम्रो चाहिँ छैन अब राम्रो छैन भन्दाखेरि नराम्रोमा पनि राम्रो हुनसक्छ होइन हामीले त्यो अपेक्षा चाहिँ गर्नुपर्छ किनभने नराम्रै हुन्छ भने सबै नराम्रै हुन्छ भन्नेतिर चाहिँ जानु हुँदैन तर समग्रमा राम्रो हुँदैन जस्तो यसमा मैले किन यो कुराहरू जोडिरहेको छु नि जस्तो ग्रहको प्रत्यक्ष प्रभाव भनेको देशमा भूकम्प आउने अनि तपाईँको सत्ता समीकरण परिवर्तन हुने होइन अनि त्यसपछि मानवीय क्षति हुने अनि ठुलो चाहिने देशमा चाहिने विपत्तिहरू आउने होइन जस्तो बाढी पहिरोको कुराहरू आगो लागेको कुराहरू भयभीत रोगहरू नयाँ नयाँ रोगहरू सृजनशील हुने यो सम्भावना चाहिँ एकदमै धेरै छ अनि किन पनि धेरै छ भने जस्तो तपाईँको मैले अगाडिको यो भविष्यवाणी जुन गरेका मान्छे गरेको कुराहरूलाई पनि हामीले अलिकति अगाडिको कुरालाई पनि हेर्नुपर्छ यो जस्तो 74 सालमा यो कुराहरू घट्न सक्छ भन्ने कुराहरू पनि यो बुझ्नुपर्छ जस्तो लाग्छ ग्रहबाट चाहिँ नि व्यक्ति मात्र होइन राष्ट्रलाई पनि प्रत्यक्ष प्रभावित पार्छ जस्तो विक्रम सम्वत 2017 सालमा कार्तिकदेखि माघको अन्तिमसम्म धनु राशिमा शनि र मिथुन राशिमा चाहिँ नि मङ्गल बसेर एक आपसमा परदृष्टि भएको थियो होइन यही वर्ष बहुमत प्राप्त शासन बाध्यतावश विघटन भएको थियो त्यो पनि हामीसँग इतिहास छैन विक्रम सम्वत 2028 सालमा अन्त्यतिर शनि र मङ्गल वृश्चिक राशिमा एकैसाथमा बसेको थियो र यही वर्ष श्रीमान महेन्द्रको हृदयघात भएर मृत्यु भएको वर्ष पनि मानिन्छ हामीले होइन त्यसलाई पनि हामीले मतलब लिन सक्छौँ र विक्रम सम्वत 2046 सालको माघ र फागुनमा धनु राशि चाहिने शनि र मङ्गलमा एकै स्थानमा बसेका थिए र यही वर्ष क्रान्तिले नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भएको थियो र विक्रम सम्वत 2035 साल
सालमा पनि जेठ र असारमा पनि शनि र मंगल सिंह राशिमा बसेका थिए। यसै वर्ष विद्यार्थी जनआन्दोलनको इतिहास भएको थियो र त्यही दिन त्यही वर्ष चाहिँ प्रजातन्त्रको अब उदय भएको भन्दाखेरि पनि फरक नपर्ला। र विक्रम सम्वत 2058 साल जेठको अन्तिमतिर शनि वृश्चिक राशिमा र अनि मङ्गल चाहिँ वृश्चिक राशिमा, मङ्गल पनि वृश्चिक राशिमा बसेर एकले अर्कोलाई पूर्ण रूपमा देखेको थियो। यही वर्ष दर्बा हत्याकाण्ड भएको थियो र तपाईँको 2063 जेठ र असारमा पनि शनि र मङ्गल कर्कट राशिमा एकै स्थानमा रहेको थियो र त्यसमा पनि शनि र मङ्गलको परिदृष्टि भएकोले केही वर्ष यता राम्रा पनि भएको छ, नराम्रा पनि भएका छन् होइन। र विक्रम सम्वत 2021 सालमा कार्तिकदेखि झन्डै पौषसम्म शनि र मङ्गलको परिदृष्टि परस्पर दृष्टि छ। यति बेला पनि मङ्गल सिंह राशिमा र शनि कुम्भ राशिमा थियो र यही वर्ष पनि भूमि सुधार ऐन भनेको ठुलो एउटा भूमि सुधार ऐन लागू भएको थियो होइन। र मकर र शनि एकै साथ परिदृष्टि हुँदा क्रान्तिकारी कार्य हुन्छ जङ्गल र त्यो चाहिँ के भनेदेखि जुन यो हामीले जस्तो यो अगाडि जुन गएका वर्षका जुन चाहिँ ग्रहका लग्नका जुन कुराहरू अहिले भनियो त्यस्तै गरेर अहिले पनि जेठ र भदौमा जुन किसिमको यो परदृष्टि परेको छ मङ्गलको, अब यो मङ्गलको परिदृष्टि परेको कारणले जुन मङ्गलको त्यति राम्रो नदेखेको कारणले गर्दाखेरि पनि तपाईँको वृश्चिक राशिमा मङ्गलको बस्नु अनि गुरुसँग फेरि मङ्गलले चाहिँ एकदम प्रभावशाली चाहिँ जग बसालेर बस्नुको कारण पनि के हो भन्दाखेरि केही नराम्रो कुराहरू देशमा हुन्छ भन्ने एउटा सङ्केत हो कि हजुर। त्यसले गर्दाखेरि समग्रमा 2074 साल मैले त्यति राम्रो देखाएको छैन हजुर। तर एउटा हुनसक्छ बिचमा बृहस्पतिको कारणले गर्दाखेरि अलिकति एउटा अलिकति केही हुने कुरा चाहिँ के भने जस्तो बृहस्पति चाहिँ वर्षमा चाहिँ मन्त्री चाहिँ बृहस्पति प्रभावशाली बलशाली भएका कारणले राष्ट्रप्रेमी बुद्धिजीवीहरूले जनहित कार्यक्रम गरेर एउटा बुद्धिजीवीको एउटा नयाँ शक्ति चाहिँ उदय हुनसक्छ र त्यसले चाहिँ देशलाई केही दुर्घटनाबाट रोक्न सक्छ कि भन्ने अपेक्षा चाहिँ हामीले गर्नुपर्छ हजुर। यसो हेर्दाखेरि अघिल्लो वर्षहरूमा जस्तै पनि राम्रा कुराहरू हामीले सुन्न पाएनौँ भनौँ, अब राम्रो कुरा ल्याउनका लागि चाहिँ तन्त्रले के गर्न सक्छ होइन? अब राम्रो कुरा ल्याउनुको कुरा भन्दाखेरि पनि अब हामीले तन्त्रबाट आफूले गर्नुपर्ने साधना, आफूले गर्नुपर्ने पूजा पद्धति, आफूले गर्नुपर्ने जुन कर्म हो त्यो त हामी गरि नै रहेका हुन्छौँ। हामी यस्तो सोध्दैनौँ कि देश अनिष्टतिर जाओस्, देश दुर्घटनातिर जाओस् अनि नेपाली जनताले दुःख पाउन् अनि सारा नेताको चाहिँ बुद्धि भ्रष्ट होस् भन्ने हाम्रो त त्यो चाहना होइन। हामी त हरेक नेपाली जनताहरूले सुख पाउनुपर्छ, देश उन्नति प्रगतितिर जानुपर्छ, हरेक नेता जसले राष्ट्रको स्वाभिमान बोकेका हुन्छ उनीहरूको सुबुद्धि आओस् भने हामी त पूजापाठ गर्ने हो। अब हाम्रो तन्त्रमा भन्नुपर्दा यतिखेर हामीले सबैभन्दा धेरै काल भैरवको चाहिने साधना गर्नु पऱ्यो यो वर्ष होइन, शिव भगवान्को चाहिने साधना गर्नु पऱ्यो, शिवको चाहिने उपासना गर्नु पऱ्यो, देवी देवताहरूको मठ मन्दिरको पूजापाठ अलिक बेसी गर्नु पऱ्यो, नित्य कर्महरू अलिक धेरै गर्नु पऱ्यो अनि जो राज चाहिने सत्ता चलाएर बस्नुहुन्छ उहाँले विवेकपूर्ण तरिकाले चाहिने तपाईँको डिसिजन गर्नु पऱ्यो भनौँ न, हतारमा कुनै पनि कामहरू गर्नु भएन हजुर। त्यति गर्न सक्यो भने नराम्रोको हुँदा हुँदाखेरि पनि राम्रो कार्यहरू हामीले गर्न सक्छौँ हजुर। दर्शकवृन्द, तन्त्रको कुरा गरिरहँदाखेरि साँच्चीकै तन्त्रको केही कुराहरू लिप्य हो कि अथवा देखाउन नमिल्ने हो कि भन्ने पनि हुँदो रहेछ र तन्त्रलाई के हो तन्त्र भनेर हामीले यसरी भनिराख्न पनि गाह्रो हुँदो रहेछ। यो बिचमा चाहिँ तन्त्र के हो भनेर हामीले यसरी छलफल गरिरहेका छौँ, त्यो विषयमा हामीले बुझिरहँदाखेरि तन्त्रले अनुभूतिको विषय पनि हो कि भन्ने हामीलाई लागिरहेको छ। यो बिचमा हामीले भर्खरै गएको औँसी आमा खुवाउने औँसीको रातमा हामी तन्त्र विज्ञानको टोली केही मसान घाट अथवा मन्दिरहरू सँगसँगै घुमेका थियौँ। त्यहाँ घुमिरहँदाखेरि मसान घाटमा हेरिरहँदाखेरि केही तन्त्र साधकहरूको पनि साधना चलिरहेको हामीले देखेका थियौँ। क्यामेराको प्रकाशको कारणले हामीले त्यसलाई धेरै कैद गर्न सकेका छैनौँ, तैपनि सक्ने जति प्राविधिक रूपमा नराम्रो भए पनि हामीले त्यो दृश्य कैद गरेका छौँ। त्यो दृश्य तपाईँको लागि आज देखाउन जान चाहँदैछौँ र त्यसपछि हामी यो विषयमा पनि तन्त्रभित्र मसान साधना के हो र औँसी पूर्णिमाको रातमा किन यस्तो हुन्छ भनेर पनि छलफल गर्नेछौँ तपाईँलाई त्यो दृश्य।
दर्शकवृन्द अहिले हामी यो घुम्दै यो औँसीको दिनमा आज आमा खुवाउने औँसीको दिनमा हामी घुम्दै आएका छौँ तन्त्र विज्ञानको टोली हामी राति 12 बजेपछि हामी विभिन्न मसान घाट र मन्दिरहरूको भ्रमणमा निस्किएका छौँ तपाईँले देखिसक्नु भएको छ त्यो बिचमा हामी यो चोबारको गणेशस्थान जल विनायकमा आएका छौँ र यहाँको पुजारीजी हुनुहुन्छ हाम्रो साथमा उहाँसँग हामी कुरा गर्न जाँदैछौँ यहाँको बारेमा र विशेष गरी मसान साधनाको बारेमा पनि कुरा गर्न जाँदैछौँ स्वागत छ तपाईँलाई यो हामीले चोबार गणेशस्थानसम्म आइपुग्दाखेरि हामीले जुन माथिको पुलबाट एउटा दृश्य पनि खिचेका छौँ त्यो बिचमा चाहिँ एउटा महिलाले चाहिँ अर्को गुरुसहितको मसान साधना गरेको दृश्य यो जल विनायकसँग कतिको सम्बन्ध छ मैले यहाँबाट प्रसङ्ग जोडेँ यो कस्तो सम्बन्ध हो यो जल विनायक भनेको चिज कस्तो तपाईँको बहुत महत्त्वपूर्ण चिज हो भगवान् होइन यहाँदेखि तपाईँको यो मसान तन्त्र गर्ने हाम्रो यो जगत गर्ने अनि यो सङ्कटहरू छ नि सङ्कटको 12 वर्षको मेला पनि यहीँ बात सिक्छ हजुर कहाँ कहाँ सिक्छ पहिला सुरु कटवा डान्छ कटवा ड कटवा ड हुँदा हुँदा यहाँ आएर बसेर उनीहरूले यहीँबाट उनीहरूको तान्त्रिक सिकिरहन्छ लास्ट गरेर उनीहरूले विष्णुमती बस्छ लास्ट तान्त्रिक गरेर उनीहरूको तान्त्रिक सिद्धि प्राप्त गर्छ यहाँ तपाईँको त्यो मात्रै होइन मसान कार्य गर्ने त्यो तान्त्रिक मात्रै होइन यहाँ बौला कुकुरदेखि आएर सिद्धि दिन आउँछ सिद्धि प्राप्त गर्ने ठाउँ यो बौला कुकुर मान्छे बौलास कुकुर बोलास राँगा बोलास गाई बोलास यहाँ नआएकोले सिद्धि प्राप्त गर्ने त पाउँदैन जो भएर यहाँ आएर एक सक दुई दिन घुमेर ऊ गएपछि उसले मुक्ति पाउँछ यो के तान्त्रिक सिक्ने किन मसार भनेको चिज हो सामसम भैरव हो त्यो भैरवसँग उसले आराधन गरेर उसले सिक्ने कुरा हो त्यो होइन तान्त्रिक सिक्ने त त्यो तान्त्रिक सिक्दाखेरि अब भन्छ मान्छेले तान्त्रिक सिक्ने तान्त्रिकलाई अरे बोक्सी पनि भन्छ आराम दिन्छ कुबिडी पनि भन्छ होइन त्यो विद्या अनुसार बिहानीलाई कुबिडी भन्छ सफारीलाई तान्त्रिक भन्छ त्यो सबै यो मसान घाटमा आउने चाहिँ तपाईँले देख्नु भएको चाहिँ त्यो बिगार्ने खालको विद्याको मान्छे त्यो त्यसको सिक्नेको भर पर्छ पहिले तान्त्रिक भने सिकाउने नि त कुबीले सिकाउँछ पहिला हजुर कुबीले त राम्रो सिकाउँदैन ज्योतिष शास्त्र सिकाउँछ जो सिकाउँछ उसले हजुर पहिले नराम्रो सिकाएपछि उसले राम्रो उसले त्यो सुधार गरेर सिकाउँछ उसले उसले बिगारेर ल यो बिग्रेको चिजलाई फेरि सुधार गरेर उसले सुधार गरेर सिकाउँछ त्यो लिने मान्छेको भर पर्छ हजुर यहाँ यो मन्दिरमा पनि पूजा गर्न आउँछन् कि त्यहाँ मसानमा मात्र पूजा गरेर जान्छन् औ गणेशको त्यहाँ सिद्धि त गणेश सिद्धिले त काम सफल हुँदैन नि यहाँ आउनु पऱ्यो आउनु पऱ्यो यहाँ आउँदाखेरि तपाईँहरूसँग भेट हुन्छ है अब राति त हामी यहाँ ढोक लाग्छौँ पहिला त ढोक खोलिन्थ्यो आइन्थ्यो अब बाहिरबाट पूजा गरेर जान्छ कि दिउँसो पहिला आएर ढोक खोले बेला आएर दिउँसो आएर उसले गणेश तपाईँहरूले चिन्नुहुन्छ यो खालको अब तपाईँको उसको लवल चिन्छ तपाईँको तान्त्रिक चिन्छ उसको लवल खबरै चिन्छ नि होइन हिँडैबाट चिन्छ बोलेबाट चिन्छ तान्त्रिकहरूको त फर्कै हुन्छ लवै खबर हुन्छ पूजा सामानै फर्क हुन्छ उनीहरूको हरेक फर्क हुन्छ विशेष गरी कुन कुन दिन चाहिँ यहाँ आएको अब यिनीहरूको अब रहेछ यो औँसी पूर्णिमा होइन कडाबारमा त्यस्तो तपाईँको कडाबारमा उसले साह्रो गरे कडाबार भयो हेर्नुहोस् हजुर है त्यसो यहाँ भयो यो हाम्रो भाडङ्गल छ नि विष्णु देवी त्यहाँ भयो अब हाम्रो कहाँ जान्छ तपाईँको यो विष्णुमती भयो स्वयं विश्व भयो ठाउँ कुन कुन ठाउँ ठाउँमा मसार कडा कडा छ त्यो ठाउँमा गएर उसले सारण गर्ने हो हजुर हेर्नुहोस् हजुर विशेष गरी अब यो जल विनायकको बारेमा जल विनायक गणेश तपाईँ कस्तो भन्छ तपाईँको यो जल विनायक भनेको कस्तो जलमा बसेको जल विनायक यसको पुरा नाम हाम्रो नेवारी कलकलबाट कोइना आज भन्छ हजुर कोइना आज भने किनकि भैरवले आसन गरेर बसेको गणेश जलमा गणेश आसन गरेर बस जल आसन गरेर बस्नु रहेछ जलमा जलासन बस्नु रहेछ गणेश त्यसमाथिबाट भैरव बोकेर बस्नुभएको होइन त्यो हुँदा यसको नाम पुरा कोइनाजु अब जलमा बसेको हुनाले जल विनायक भनेको छ हेर्नुहोस् अब तपाईँ सिद्धि प्राप्त गर्नको अरू गणेश 4 सिद्धि अष्ट सिद्धि 8 सिद्धि प्राप्त हुन्छ तपाईँको हेर्नुहोस् रोगीदेखि लिएर रोगहरू ब्यागहरू सब तपाईँको चिजहरूलाई कस्तो भएको दुःख उहाँसँग पुगाएर के जे पनि चिज पाउनु दिन्छ यहाँ तपाईँहरू पनि गणेशको पूजा गर्नुहुन्छ तपाईँहरूले पनि तन्त्र साधना गर्नुहुन्छ कि हामी गरे पनि त हामी त बिगार गरेनौँ हामी खालि के भने त उपकारबाट गर्ने काम गर्छौँ त्यस्तो त कुबिरा हामी चलाउँदैनौँ यो बिगार्ने मान्छे तन्त्र साधक हो यो चाहिँ बिगार्ने होइन यो त राम्रो गर्ने मान्छे हो भनेर चिन्न सकिन्छ उसले त उसको त उसले उस पनि भने उसको भर पर्ने कुरा हो आफैमा भर पर्छ आफैमा भर पर्दैन तपाईँ म झगडा भयो किन न अब किन लिना लिना हेर्नु हुन्छ नि अब व्यवहारिकमा होइन अब कि यसले मलाई दुःख दिएर म बिगा छोड्यो उसले बिगा गर्छ ए यसले हुँदैन
मैले गर्नु हुन्न, यो गुरुले मलाई दिएको आराम देश कि मैले किन गर्नु भनेर चाहिँ म निमा बस्नुपर्छ नि, उसले गर्दैन। औँसीको रातमा राति 12 बजेदेखि बिहान 6 बजेसम्म हामी यसै गरी घुमेका थियौँ केही मसान र केही मन्दिरहरूमा। तपाईँले देखिसक्नुभयो कि हामीले केही दृश्यहरू मात्र सङ्कलन गर्न सकेका छौँ, खिच्न सकेका छौँ। यति मात्रै पुरा होइन होला, किनभने हामीले जति गर्नुपर्छ त्यति गर्न सकिरहेका छैनौँ कि कसैको साधनामा हामीले प्रत्यक्ष गएर त्यहाँ डिस्टर्ब गर्ने अवस्था पनि थिएन, त्यसको लागि पनि हामीले खिच्न सकेका छैनौँ। मैले यति जानकारी गराउन चाहन्छु। डाक्टर साहब, यो औँसीको रातमा खिचेको दृश्य हामीले जुन देखायौँ, डाक्टर साहबले हेर्नुभयो, अघि त्यहाँको पुजारी जलविरायको पुजारीले पनि भन्नुभयो कि नकारात्मक को लागि पनि आउँछन्, सकारात्मक प्रयोजनको लागि पनि तन्त्र साधना गर्न आउँछौँ। औँसी पूर्णिमामा आउने चाहिँ कस्तो खालको पूजा हो? अब यस्तो औँसी पूर्णिमामा कस्तो पूजा हो भन्दाखेरि पनि विशेष गरेर अब हामी पनि औँसी पूर्णिमा पञ्चमी होइन जस्तो अलिकति पञ्चक परेको दिन होइन अनि अलिकति जस्तो ग्रहण लागेको दिन अब हामीले पनि त्यस्तै दिन प्रयोग गर्ने हो। अब जहाँसम्म तपाईँको मैले अहिलेसम्म सरस्वती मेरो आफ्नो अध्ययन भनौँ यही अब पेसा भनौँ कि अब के भनौँ होइन एउटा यसलाई अँगालेर बसेको छु म पनि, त्यसले के लाग्छ भनेदेखि अहिले अब हेर्नुहोस् यो कलीमा सत्कर्मभन्दा असत्कर्मको फल छिटो पाउँछन् मान्छेहरूले है, त्यसले गर्दाखेरि के भने सत्कर्ममा कसैलाई विश्वासै छैन अहिले के, असत्कर्ममा धेरै विश्वास छ। त्यसले गर्दाखेरि तपाईँ चाहे प्रवचन भन्ने ब्राह्मण भनौँ, कर्मकाण्ड गर्ने ब्राह्मण भनौँ या तन्त्र साधक भनौँ या जो कोही पनि तपाईँको असत्कर्मतिर प्रभावित भएको समय हो अहिले कलीमा। सत्यको वास्तविक अर्थ नबुझेर नदेखेर पनि हो होइन, अब सत्यको त यस्तो सत्यको विजारोपण गर्नु भनेको जब मान्छे जन्मिन्छ, जब मान्छे बुझ्नु हुन्छ, जब सबै कुरा बुझ्छ, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर उसको मन मस्तिष्कले एउटा स्वच्छ र पवित्र जुन चिन्तन गर्दैन त्यो चिन्तन उसभित्र आउँदैन, तबसम्म उसले राम्रो कुरा त देख्दै देख्दैन होइन। त्यस कारण यता कता समाजमा गन्ने नगन्ने अवस्थामा दुई चारजना राम्रा मान्छे छन् नभएका होइनन्, त्यो राम्रो मान्छेहरूलाई कसैले समाजमा मनै पराउँदैन वास्तविक कुरा। अहिले के भने कलीमा हरेक कुराहरू नराम्रो कुरालाई मान्छेले अँगाल्छन्, त्यस कारण मलाई पनि के लाग्छ भने मेरो आफ्नो अनुसन्धानमा तपाईँहरूले धेरै मिहिनेत गर्नुहुन्छ होइन, प्रत्यक्ष मैलेभन्दा धेरै मिहिनेत तपाईँहरूले गर्नुभएको छ, अहिले फिल्डमा खट्नुहुन्छ होइन। त्यही पनि मलाई के लाग्छ भने तपाईँहरूले पनि अहिले एउटा मनमा के लिइसक्नु भने सत्कर्मभन्दा असत्कर्म गर्ने धेरै रहेछन् भन्ने कुरा तपाईँहरूले पनि बुझिसक्नु भयो जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि के हो भने अब हामी चाहिँ सत्कर्म गर्नुपर्छौँ भनेर हामी एउटा गुरुले दिएको दीक्षा र समाज त्यो समाजमा बस्ने मान्छे त्यो प्रकृतिमा रमाउने चराचुरुङ्गी र त्यो धरतीमा बस्ने जो अदृश्य शक्ति छ जसले एउटा जडो गाडेको छ त्यसलाई चलायमान बनाएर एउटा सभ्य समाजको निर्माण गरेर चराचर जगतको हित होस्, मानवको कल्याण होस् र देशको सुख शान्तिमा बस्ने जनताहरूले सुख शान्ति पाऊ र देश समृद्धितिर जाओस् भनेर जुन हामी साधना गर्छौँ, अब त्यो साधना गर्ने भनेको एउटा ढोङ जस्तो सोध्न थाल्यो मान्छेले, त्यस्तो सही अर्थमा बुझ्न सकिएन, बुझाउन सकिएन होइन। एउटा कुरा डाक्टर साहब, एउटा जिज्ञासा, यो आम युवाको प्रतिनिधिमूलक जिज्ञासा पनि हो, म मार्फत मात्रै राखेको कि दिन उस्तै हुन्छ, घाम त्यही हुन्छ, हावा त्यही हुन्छ, दिन सबै उस्तै हुन्छ, यो कडाबार भनेको चाहिँ के हो, औँसीमा के तत्त्व त्यस्तो होइन? अब दिन त हेर्नुहोस् कुनै दिन जस्तो आजकै दिनको घटना भन्नुहुन्छ नि, हामीले आजको दिनलाई हेर्नु, आजको दिन खासै हाम्रो देशमा आजको दिनको हिसाबले घाम लाग्यो, हावा चलिरहेछ, हामीले त त्यही देखायो भने होइन, कतै पानी परिरहेछ, आँधी बेरी त आएन, कहीँ हामीले त्यस्तो धेरै दुर्घटना भएको सुनेनौँ पनि देखेनौँ पनि, तर समग्रमा सूक्ष्म अध्ययन गर्ने भने त आजको दिन त ठिक रहेछ नि त, भनिसकेपछि तपाईँको राजनीतिक उसमा उथलपुथल भएको छ होइन, एउटा न्यायालयमा चाहिने तपाईँको एउटा
मतलब भूकम्प गएको छ त्यसकारण के छ भने हरेक कुरा चाहिँ नि दिन र रात जस्तो आजको दिन जस्तो भोलि नहुन पनि सक्छ भोलिको दिन पछि नहुन पनि सक्छ त्यस्तै तन्त्र साधकको दिन चाहिँ नि जुन दिन चाहिँ नि एउटा तपाईको ज्योतिषहरुले जुन हाम्रो पूर्वजहरुले जुन कृष्ण जुन किसिमको लग्नलाई आधार मानेर जुन देशको पला घडीलाई आधार मानेर जुन किसिमको दिन तोकिन्छ त्यो नै कडा दिन हैन अब हामीले कडा दिन जस्तो राजनीतिक समग्र बाहिरी कडा दिन त आफूले निम्त्याएको हामी आफूले निम्त्याएको कडा दिन प्रकृति भित्रको चाहिँ कडा दिनमा त्यो प्रकृतिको त्यो कडा हुने तत्त्व चाहिँ के हुन्छ यस्तो हो तपाईँको के हुन्छ भगवानहरू पनि निस्किने समय हुन्छ जुन कडा दिन हुन्छ त्यो दिन भगवान प्रत्यक्ष निस्किन्छन् किनभने मानवले छुन सक्दैनन् भगवानलाई मानवले हेर्न सक्दैन दिनलाई किन कडा भनियो त्यो त म भन्दैछु नि त्यो दिनैबाट जे कामहरू गरे पनि सफल हुने जे सोचे त्यो हुने र भगवान छिट्टो आउने हजुर तन्त्र साधकको लागि मात्रै कडा कि त्यो सर्वसाधारण गर्न जाने सबैको लागि सबैको लागि कडा त्यो त गर्न नजानेको कुरा गरिरहेको छु नि मैले होइन त्यस कारण तपाईँको पूर्णिमाको दिन भगवान्को पूजा गर्ने र अरू दिनको पूजा गर्नुमा फरक छ पूर्णिमाको दिनमा चन्द्रमाको दर्शन गर्नु र अरू बारमा दर्शन गर्नुमा फरक छ होइन त्यस कारण सूर्य ग्रहण लाग्यो भने जुन विधिअनुसार पूजा गर्नु र अरू बेला गर्नुमा फरक छ त्यस कारण त्यो त एउटा पद्धति हो एउटा प्रकृतिको रुल हो त्यो रुललाई त्यो सिस्टममा हामीले समातेर अगाडि बढ्नु पऱ्यो त्यसको एउटा रुल छ त्यसका एउटा नीति नियम छ त्यसको एउटा आचार संहिता छ त्यसलाई लागू गरेर सबैजनाले अगाडि बढ्यो भने सबैको लागि लाभदायक हुन्छ तर के पनि विशेष गरेर तन्त्र साधकहरूलाई कडाबार भनेर कुनै नाश बिगार गर्नको लागि होइन पहिला भए चाहिँ है त्रेता द्वापरतिर भए सत्ययुगतिर भए त्रेता द्वापरकै कुरा गरौँ हामी त्यतिखेर भने कडा दिन भनेको चराचर हित गर्नको लागि मानव कल्याणको कल्याणको लागि अनि देशमा अनिष्ट नहोस् भन्नको लागि हो अहिले त कडा कडा दिन भनेको मान्छे बिगार्नको लागि देशमा नराम्रो गर्नको लागि होइन अनि नराम्रो बोल्नको लागि भयो तर सदुपयोगकै लागि पनि यो कडा दिन चाहिँ आवश्यक छ राम्रै हुन्छ यसको साथ होइन यसको सदुपयोग गर्न सक्यो भने देशमा सुख समृद्धि राष्ट्रको समृद्धि गर्न सकिन्छ समुन्नत राष्ट्रको विकासका कुराहरू गर्न सकिन्छ सबै चाहिने एउटा राज चाहिने देश चलाउने चाहिने नेताहरूको चाहिने सबैको सुबुद्धि आउँछ होइन हरेक चाहिने भ्रष्टहरू चाहिने हुन्नन् हरेक देशमा चाहिने नयाँ नयाँ कुराहरूको आयाम आउँछ मतलब एउटा साधनाले धेरै परिवर्तन गर्न सक्छ जस्तो योग गर्यो भने हरेक रोग निको हुन्छ नि होइन त साधना गर्यो भने पूजा पद्धतिमा गएर ध्यान गर्यो भने योग गर्यो भने तपाईँ योग गरेर शरीर स्वस्थ रहन्छ भने हजुर साधना गरेर के रहँदैन होला तपाईँ आफै विचार गर्नुहोस् त हजुर त गर्नु पर्यो नि अब यहाँ त गर्दै नगरिकन ढोङ बेसी गर्न थाले हेर्नु अहिले त सबै प्रयोगको विषय भयो प्रयोग गर्नुपर्छ कुरा आयो अझै धेरै जिज्ञासा छ यो बिचमा तर कार्यक्रममा पालो भएको छ विश्रामको दर्शकवृन्द कार्यक्रममा अझ यस्तै यस्तै विषयमा छलफल र तपाईँको केही समस्याहरू पनि हामी समाधान गर्नेछौँ डाक्टर साहबको मार्फत तर त्योभन्दा अगाडि विश्राम
जब राज्य एकीकरण गर्नु केही समय अगाडि पृथ्वीनारायण शाहले सपना देख्नु भएको थियो अरे के उहाँले चाहिँ देश टुक्राउने सपना देख्नु हो पृथ्वीनारायण शाहले चाहिँ नि तीनवटा पोखरीको पानी खाने पानी खाएको सपना देख्नु भएको थियो अरे तीनवटा पोखरीको पानी खानु भएको थियो देख्नु भएको थियो अरे एकीकरण गर्नु अगाडि अनि त्यसपछि उहाँले तीनवटा पोखरीको पानी खाएको सपना देखिसकेपछि एकजना ब्राह्मण बोलाएर उहाँले सोध्नुभयो गुरु मैले तीनवटा पोखरीको पानी चाहिँ मतलब खाएको सपना देखेँ त्यो कस्तो भन्दाखेरि एकजना ब्राह्मणले भन्नुभयो यो त असाध्यै नराम्रो यो त एकदम अनिष्ट अब सुस्ति शान्ति गर्नुपर्छ भनेर एकजना ब्राह्मणले भन्नुभयो उहाँ ब्राह्मणको दाउ थियो जसरी पनि पैसा मात्रै कमाउने सान्दर्भिक अर्थमा तिनवटा पोखरीको पानी खाएको राम्रो थियो नि वास्तविक पोखरीको पानी खानु त एकदम राम्रो हो नि तर ब्राह्मणले के लगाइदिनु भयो तैँले स्वस्ति शान्ति गर्नु उहाँको नेतै के थियो पैसा आर्जन गर्ने त पृथ्वीनारायण शाहलाई त्यो कुरा चित्त बुझेन अब नबुझिसकेपछि अर्को ब्राह्मणलाई खोज्नुभयो फेरि पृथ्वीनारायण शाहले उहाँले सोध्नुभयो मैले तीनवटा पोखरीको पानी खाएको थिएँ अब त्यो राम्रो कि नराम्रो त्यो सपना मैले बरोबर देखिरहेको छु भन्दाखेरि एकजना ब्राह्मणले भन्नुभयो सरकार तिनवटा पोखरीको पानी खाएको त असाध्यै राम्रो सरकारले जे अगाडि अगाडि बढ्न खोजेको छ जुन देश टुक्रा टुक्रा भएको देशलाई जोड्न खोज्नु भएको छ अब सफल हुन्छ तपाईँ अगाडि बढ्नु पर्यो भनेपछि त्यो ब्राह्मणको सल्लाह मानेर पृथ्वीनारायण शाह अगाडि बढ्नुभयो र पृथ्वीनारायण शाहले यो 2224 राज्यलाई एकीकरण गरे नेपाललाई एउटै ढिक्का बनाउनु भयो त्यो सपनाको अर्थ त्यसरी विश्लेषण गर्छु मैले होइन त्यस कारण कहिलेकाहीँ के हुन्छ भने गलत तरिकाको सपना देखियो भने देश चाहिँ नै जोडिदिन्छ क्या र जुन पृथ्वीनारायण मलाई लाग्छ हाम्रो नेपालमा हामीले जनप्रतिनिधिहरू चुनेर पठाएका छौँ 601 धेरै थोरै सबै मतलब हाम्रो जो राजनेता हुनुहुन्छ उहाँहरूले धेरै थोरै इतिहास पढ्नु नै भएको छ मलाई लाग्छ नपढेका कोही पनि छैनन् सबै शिक्षितै हुनुहुन्छ पृथ्वीनारायण शाहको 2224 राज्यको बारे पनि पढ्नै भएको छ उहाँहरूले त्यस कारण मलाई लाग्छ अहिले उहाँले जस्तो सपना देखेको त्यसरी टुक्रा पार्नुहुन्छ भनेर मेरो मलाई चाहिँ नि खास विश्वास छैन म एउटा साधकको हिसाबले पनि म त्यसरी मैले भनेको जोड होइन मैले जोड्दैछु नि त त्यस कारण मेरो पनि सुझाव के छ भने उहाँ जसले सपना देखे पनि तपाईँ चिन्ता नगर्नुहोस् तर हरेक नेपालीले देशलाई साँच्ची नै उहाँले सपना देखा जस्तै टुक्रा पार्छन् कि भन्ने चिन्तन चाहिँ सबैको हुनु पर्यो सबै सचेत हुनु पर्यो अनि जसले टुक्रा पार्न खोज्छ त्यसलाई खबरदार गर्ने भनेर उनलाई चाहिँ ठडाएर बसिरहनु पर्यो पर्ने समय आयो कली हो नि हो यहाँ त जे हुँदैन त्यो हुन्छ जे हुन्छ भने त्यो हुँदैन ठ्याक्कै उल्टो किन भगवान्ले पनि अहिले हरेक मान्छेको बुद्धि उल्टो उल्टो लगाइदिएछन् किन कली हो नि यो त विनाश हुनु पर्यो नि जब विनाश हुन्छ नै मान्छेको सुबुद्धि आउँछ तपाईँको हेर्नुहोस् भूकम्प गयो मैले ह्यानिरिङ जोड्छु भूकम्प गयो एक तला हरमन्दा बनाउँदै बनाउँदैन भन्ने अधिकांश नेपालीहरूले होइन सब कोही रोडको बास कोही खेतको बास कोही तपाईँको चाहिने चौरको बास कोही टेकालाको बास सबै भयो आज त फेरि 6 तला 7 तला 5 तला घर बनाउने त पछाडि पढाएको छैन भनिसकेपछि प्रकृतिलाई पनि के थाहा छ भगवान्लाई पनि के थाहा छ भने यो मानव भनेको दुष्ट जात रहेछ यो मानव भनेको जनको कल्याण गर्ने जात होइन रहेछ यो पशुभन्दा पनि मानवहरू गए गुज्रेका भएका छन् त्यस कारण यसलाई तलाउनुपर्छ भनेर हरेक नेपालीलाई हरेक विश्वका मानवहरूलाई कुबुद्धि लगाएको छ जस्तो अहिले दक्षिण कोरियाको कुरा गर्नुहोस् अमेरिकाको कुरा गर्नुहोस् त्यस कारण विश्वमा बस्ने मानवहरूलाई कुबुद्धि भगवान्ले लगाइरहेछ चराचर जगत के चाहिरहेछ चाहिरहेछ चराचर जगतलाई यो सृष्टि
आएको कुरा मिडियामा टेलिभिजन पत्रपत्रिकामा आएको कुरामा बोक्सीलाई बोक्सीको आरोपमा यातना दिनेदेखि कुरा मानवीय क्षति गर्ने कुराहरू अग्रपन्थीमा अगाडि गइरहेछ यसलाई निवारण गर्न त्यसकारण यो विज्ञान सम्बत तन्त्रलाई कसरी समाजमा अगाडि बढाउने कसरी यसलाई प्रोत्साहन गर्ने त्यो नकारात्मक भ्रम चिरेर जाने भन्ने हाम्रो मूल उद्देश्य रहेको छ कार्यक्रम तन्त्र विज्ञान तपाईलाई कस्तो लागिरहेको छ हामीलाई प्रतिक्रिया दिन नभुल्नु होला त्यसको लागि तपाईले हामीलाई इमेल मार्फत पनि दिन सक्नुहुनेछ omgyanshala@gmail.com भने सिधै फोन मार्फत पनि दिन सक्नुहुनेछ 5544394 मा र तपाईको वरिपरि तपाईको छरछिमेकमा कतै तपाईको समाजमा पनि तन्त्र सम्बन्धी केही त्यस्तो घटनाहरू छ कहीँ त्यस्तो तपाईको वरिपरि त्यस्तै मन्दिर कुनै पीठहरू छ भने पनि तपाईले हामीलाई सम्झन सक्नुहुनेछ हामी त्यो ठाउँमा आएर अनुसन्धान गर्नेछौँ र त्यहाँ समस्या छ भने पनि त्यसलाई समाधान गर्ने प्रयत्न गर्नेछौँ र कार्यक्रम तन्त्र विज्ञान तपाईले ज्ञानशाला सर्च गरेर युट्युबमा पनि हेर्न सक्नुहुन्छ भन्दै तपाईले पनि फेसबुकमा हाम्रो ज्ञानशाला पेज पनि लाइक गर्नुहुनेछ यति भन्दै हामी भोलिको कार्यक्रम लिएर पुनः उपस्थित हुनेछौँ तबसम्मको लागि हाम्रो सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि बिदा दिनुहोस् हस्त नमस्ते शुभरात्री